नमस्कार प्राइम समाचारमा स्वागत छ म सुषमा श्रेष्ठ र म रोहन श्रेष्ठ सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट एकता प्रक्रिया नटुङ्गिँदै नेकपा फुट्यो केन्द्रीय समितिमा अल्पमत भएपछि ओली समूहद्वारा सदस्य मनोनित गर्दै महाधिवेशनको मिति घोषणा प्रवक्तामा प्रदीप गेवाली नियुक्त प्रचण्ड नेपाल पक्षको केन्द्रीय समितिद्वारा ओलीलाई हटाएर माधव नेपाल सर्वसम्मत अध्यक्ष ओलीले संसद विघटन गरेर लोकतन्त्रलाई समाप्त पार्न खोजेको निष्कर्ष संसद विघटन विरुद्ध सर्वोच्चमा 13वटा रिट साधारणतर्फका रिटको बुधबार र संवैधानिक इजलासको एउटा रिटमाथिको प्रारम्भिक सुनवाई शुक्रबार सरकारले निर्वाचनको मिति तय गरेसँगै तयारीमा जुट्यो निर्वाचन आयोग सरकारले स्रोत जुटाएको खण्डमा तोकिएकै मितिमा सम्पन्न गर्न सक्ने दावी जनताको चाहना विपरीत प्रधानमन्त्रीले संसद विघटन गरेको भन्दै देशैभर विरोध प्रदर्शन बढ्दै नेकपाको आन्तरिक कलहले देशलाई नै समस्यामा पारिएको आरोप युरोपेली युनियनद्वारा फाइजर र बायोएनटेक कम्पनीले उत्पादन गरेको कोरोनाको खोप प्रयोगको अनुमति अमेरिकी संसदले गर्यो $9 खर्ब बराबरको राहत प्याकेज पारित र खेलकुद प्रतिभा सम्मानबाट खेलाडी तथा खेलकर्मी पुरस्कृत एसियाली फुटबल महासंघद्वारा विभागीय फुटबल टिम आर्मीलाई क्लब लाइसेन्स अब समाचार विस्तारमा अन्ततः सत्तारूढ दल नेकपा फुटेको छ एकातिर प्रचण्ड नेपाल समूह अर्कोतिर ओली समूह दुई समूह बीच लामो समयदेखिको विवाद समानान्तर केन्द्रीय कमिटी बैठकमा पुगेर फुट निश्चित भएको हो ओली पक्षको केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति समेत घोषणा गरेको छ ओली समूहले प्रवक्ता नारायण काजी श्रेष्ठलाई हटाएर प्रदीप गेवालीलाई तोकेको छ कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली पक्षको केन्द्रीय कमिटी बैठकले 2078 मङ्सिरमा पार्टी महाधिवेशन गर्ने प्रस्तावलाई अनुमोदन गरेको छ मंगलबार बालुवाटारमा बसेको सो समूहको बैठकले पार्टीको नयाँ महाधिवेशन मङ्सिर 2 गतेदेखि 7 गतेसम्म आयोजना गर्ने निर्णय गरेको हो यसअघि माघमा बसेको नेकपाको केन्द्रीय कमिटी बैठकले 2077 चैतमा महाधिवेशन गर्ने निर्णय गरेको थियो बैठकमा ओलीले 1179 सदस्यीय महाधिवेशन आयोजक कमिटी घोषणा गरेका छन् अहिले कायम रहेको 447 सदस्यीय केन्द्रीय कमिटीमा अहिलेलाई 556 जना थपेर महाधिवेशन आयोजक कमिटी बनाइएको ओलीले जानकारी दिए रिक्त रहेका 196 जना पछि थपिने बताइएको छ उक्त कमिटीको बैठक पुस 9 गते बस्ने भएको छ बैठकमा ओलीले आयोजक सदस्यहरूलाई शपथ खुवाएका थिए केन्द्रीय सदस्यहरूले हात उठाउनु होला मैले म भनेपछि आफ्नो नाम लिनु होला म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्यको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल पक्ष बाहिरबाट परिचालित भएर बेग्लै संसारमा रमाउन खोजेको आरोप लगाएका थिए ओलीले प्रचण्ड नेपाल भन्दा आफू धेरै अघि कम्युनिस्ट आन्दोलनमा होमिएको दावी गरे ओलीले प्रचण्ड नेपालले आफूलाई कारबाही गर्ने जानकारी पाएको भन्दै कारबाही गरेर देखाउन चुनौती दिए ओलीले सरकार र पार्टीलाई काम गर्न नदिएको महाअभियोग लगाउने अविश्वासको तयारी भएपछि संसद विघटन गर्नु परेको बताएका छन् महाअभियोग लगाउने अविश्वास प्रस्ताव राख्ने केन्द्रीय कमिटीबाट अध्यक्ष निकाल्ने अरू नेताहरू निकाल्ने यो बाटोतिर पो खेती गरिरहेको छ पार्टी एकता एकीकरण टुङ्ग्याउने एकीकरणको बाटोबाट अगाडि बढाउने होइन एकीकरणको बाटोबाट पार्टी अगाडि बढ्ने होइन बरु उहाँहरू भत्काउने कसैलाई निष्कासन गर्ने कसैलाई कारबाही गर्ने कुदेर राष्ट्रपति कहाँ पुग्ने कुदेर सभामुख कहाँ पुग्ने कुदेर कहाँ पुग्ने यही प्रकारको खेती
ओली पक्षले प्रवक्ता नारायण काजी श्रेष्ठलाई हटाएर परराष्ट्र मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य प्रदीप गेवालीलाई जिम्मेवारी दिएको छ। प्रवक्ताको जिम्मेवारी पाएपछि गेवालीले अब ओली समूहको नेकपा नै आधिकारिक र वैधानिक पार्टी भएको दावी गरे। पार्टीको अध्यक्ष ओली र महासचिव विष्णु पौडेल र निर्णय आफूतिर भएकाले प्रचण्ड नेपाल समूह अवैध भएको उनको दावी छ। पार्टीको मौजुदा विधानले महासचिवले नै बैठकको सूचना र एजेन्डा तय गर्ने भनेकाले आफू नै वैधानिक भएको गेवालीको तर्क छ। बालुवाटार बैठकले कसैलाई कारबाही नगरेको तर प्रवक्ताको जिम्मेवारी मात्र हेरफेर गरेको उनले बताए। अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग अस्ति भएको कुराकानीलाई आधार मानेर हाम्रो पार्टीलाई अरू केही कुराले एकताबद्ध बनाउन सकेन। म तपाईँ कहाँ धाएँ, एकता भएन। तपाईँ म कहाँ आउनुभयो, एकता भएन। कार्यदल बन्यो, एकता भएन। अरू साथीहरूले एकताका यावत प्रयासहरू गर्नुभयो, एकता भएन। केही चिजले त एकता गर्ला। निर्वाचनमा जाँदा त मिलेरै जानु पर्यो। त्यही भएर निर्वाचनले एकता गर्ला, उहाँले त्यो एउटा सन्देश पनि दिनुभएको छ। यो केन्द्रीय कमिटीको बैठकले कसैलाई कारबाही गरेको छैन। सामान्य कार्यविभाजनमा तपाईँले भन्नुभएको अहिलेको कुरा कार्यविभाजनमा सामान्य हेरफेर मात्रै हो, कसैलाई कारबाही गरेको छैन। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध छ। पार्टी प्रवक्ताको काम पार्टीका आधिकारिक विचारहरूको सम्प्रेषण गर्नु हो। आफ्ना निजी आग्रहहरू, आकाङ्क्षाहरू या बुझाइहरूलाई व्यक्त गर्ने होइन। त्यसो भएको हुनाले पार्टी अध्यक्षले पार्टीका आधिकारिक विचारहरू प्रस्तुत गर्ने जिम्मेवारी चाहिँ मलाई दिनुभएको बेहोरा गरिरहेको छ। ओली समूहले केन्द्रीय कमिटी विस्तार गरेको पत्र निर्वाचन आयोगमा पुर्याएको छ। पत्रमा केन्द्रीय कमिटी पुनर्गठनको मिति भने सोमबारको राखिएको छ। यता नेकपाकै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पनि आजै केन्द्रीय समिति बैठक गरेर अध्यक्षबाट केपी ओलीलाई हटाउने निर्णय गरेको छ र माधव नेपाललाई अध्यक्ष बनाएको छ। नेकपाको 2/3 केन्द्रीय समिति सदस्य उपस्थित दाहाल नेपाल पक्षधरले यस्तो निर्णय गरेको हो। दाहाल नेपाल पक्षधरले आफू पक्षीय केन्द्रीय समिति बैठकमा ओलीले बोलाएको बैठक अवैधानिक रहेको जिकिर पनि गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल वरिष्ठ नेता माधव नेपाल पक्षको केन्द्रीय समिति बैठकले 2/3 केन्द्रीय अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाएको घोषणा गरेको छ। बबर महलमा जारी बैठकमा नेता भीम रावलले राखेको ओलीलाई अध्यक्षबाट हटाउने प्रस्ताव पारित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनलाई राष्ट्र र पार्टी हित विपरीत काम गरेको, अध्यादेश संसद विघटन र पार्टी निर्णय पटक पटक उल्लङ्घन गरेको र संविधानमाथि हमला गरी स्वेच्छाचारी भएको आरोप प्रस्तावमा लगाइएको उनले बताए। ओलीलाई हटाउने निर्णयसँगै यो समूहले माधव कुमार नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव पनि पारित गरेको छ। कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि पुस 5 गतेकै पार्टी स्थायी समिति बैठकले उनलाई अनुशासनको कार्यवाही गर्ने निर्णय गरेको थियो। सोही प्रस्तावमाथिको छलफलपछि उनलाई अध्यक्षबाट हटाउने निर्णय भएको हो। बैठकमा 310 भन्दा धेरै जना केन्द्रीय सदस्य उपस्थित रहेका थिए। नेकपाको वर्तमान केन्द्रीय कमिटीमा 447 जना रहेका छन्। बैठकलाई सम्बोधन गर्दै नेकपाका कार्यकारी अध्यक्ष दाहालले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा भएको भेलाबाट केन्द्रीय समिति विस्तार गर्ने निर्णय लिएको प्रति गम्भीर आपत्ति जनाएका छन्। उनले 1/3 केन्द्रीय सदस्य भएको बैठकले झण्डै 2/3 सदस्य संख्या थप्नु स्वीकार्य हुन नसक्ने बताए। उनले आफूले बोलाएको बैठक नै वैधानिक रहेको समेत बैठकलाई सम्बोधनका क्रममा बताए। संवैधानिक अङ्गहरू नेपालको ऐन कानून अनुसार चल्छन् भन्ने विश्वासमा आफू रहेको पनि उनले बताए। दाहालले उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य रामबहादुर थापा आफूहरूको समूहमा आउने पनि बताएका छन्। त्यसैगरी दाहालले संसद विघटन नभएको दावी गरेका छन्। मन्त्री
परिषदको बैठक मार्फत प्रतिनिधि सभा भङ्ग गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नासाथ ओली नेतृत्वको सरकार भङ्ग भएको उनको तर्क छ। उनले प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने कुनै अधिकार संविधानले नदिएको दावी समेत गरे। 2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भत्सना र अस्वीकार गर्ने निर्णय गरेको छ। वरिष्ठ नेता माधवकुमार नेपालले नेकपा एमाले बिउतन नसक्ने बताएका छन्। केन्द्रीय सदस्यहरूको भेलालाई सम्बोधन गर्दै नेता नेपालले पार्टीको पहिलो अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा गरेको बैठक गुटको भेला मात्रै भएको बताएका छन्। पहिलो अध्यक्ष भएको नाताले मैले भनेको मात्रै लाग्छ, निर्वाचन आयोगमा पनि चुनाव चिन्ह मेरो हुन्छ भन्ने सुनेको भन्दै उनले त्यसको कुनै कानुनी आधार नभएको दावी गरे। पार्टीमा किन समस्या आयो भनेर ब्रिफिङ गर्दै नेता नेपालले पार्टी एकता भएपछि पहिलो अध्यक्षले आफ्नो गुटका मान्छेहरूलाई माथि लगेको तर आफू विरुद्ध बोल्नेलाई अवसर नदिने एकाधिकारवादी शैली अपनाएको उनले बताए। दाहाल नेपाल पक्षले 9 गते बिहिबार केन्द्रीय समितिको बैठक बोलाएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 गते 2 चरणमा आम निर्वाचनको घोषणा गरेसँगै नेपालको राजनीति तरङ्गित भएको छ। कानुनविदहरू समेत कित्ताकाट भएर आफ्नो व्याख्यामा उत्रिँदै गर्दा संसद विघटन सही वा गलत भनेर संविधानको अन्तिम व्याख्या गर्ने दायित्व पुनः सर्वोच्च अदालतको काँधमा पुगेको छ। अहिले अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध 13 वटा रिट दर्ता भएर फैसलाको प्रक्रियामा गएको छ। सभा विघटन संविधान अनुकूल वा प्रतिकूल भनेर राजनीतिक वृत्तमा बहस चलिरहँदा सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध 13 वटा रिट दर्ता भएका छन्। संवैधानिक इजलासमा एउटा र साधारणतर्फ 12 वटा रिट दायर भएका छन् भने साधारणतर्फका रिटको बुधबार र संवैधानिक इजलासमा परेको एउटा रिटमाथिको प्रारम्भिक सुनवाई शुक्रबार अर्थात् पुस 10 गते हुँदैछ। त्यो हिसाबले हेर्दा हिजोसम्म 11वटा परेको थियो, आज 13वटा चाहिँ निवेदन परेको छ। त्यस सम्बन्धमा एउटा रिट निवेदन संवैधानिक इजलासका लागि तोकिएको छ। प्रारम्भिक सुनवाई चाहिँ शुक्रबार हुन्छ। शुक्रबार हजुर, अरू जति रिट निवेदनहरू छन्, अरू सामान्य इजलासमा पेश हुने रिट निवेदनको अरू चाहिँ भोलिको लागि प्रारम्भिक सुनवाईका लागि पेश हुँदैछ। संसद विघटनको निर्णय विरुद्ध प्रतिनिधि सभाका सदस्यहरू समेत रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। नेपाल कम्युनिस्ट पार्टीकै सांसदहरू देव गुरुङ, कृष्ण भक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्री रिट लिएर मंगलबार सर्वोच्च पुगेका हुन्। उनीहरूले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्दा आफूहरू 5 वर्षसम्म नागरिकको प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको भन्दै राष्ट्रपतिले संसद विघटन गर्ने काम उत्प्रेषणको आदेशबाट बदल गर्न माग गरेका छन्। प्रधानमन्त्रीले गरेको सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही र सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्यहरू नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणको आदेशबाट बदल गरी प्रतिनिधि सभाले गर्नुपर्ने कामहरू सम्पन्न गर्न आवश्यक र उपयुक्त आदेश जारी होस् सांसदहरूको रिटमा भनिएको छ। संवैधानिक इजलासतर्फ सन्तोष भण्डारीले धारा 76 को विकल्पबाट सरकार गठन हुन नसक्दा मात्र संसद विघटन हुने भन्दै विघटनको कदम रोक्न माग गरेका छन्। अहिले कानूनको शासनको ध्वजी उडाउने भावनाबाट प्रेरित भएको र राष्ट्रलाई गहिरो संकटमा लैजाने गरी सरकारले कदम चालेको जिकिर गरिएको छ। उनले संविधानवादको विश्वव्यापी मान्यतामा खलल पुगेको र बदनियत, दुराशययुक्त एवं कपटपूर्ण काम गरिएकाले संविधान र कानूनी प्रावधानको प्रयोग हुन नसक्ने जिकिर रिटमा गरिएको छ। यस्तै साधारणतर्फ अधिवक्ताहरू कञ्चन कृष्ण न्यौपाने, सुलभ खरेल, लोकेन्द्र बहादुर ओली, ज्ञानेन्द्र आरण, शालिकराम सापकोटा, कलम बहादुर खत्री, मणिराम उपाध्याय, दिनेश त्रिपाठी, अमिता गौतम पौडेल र कृष्ण प्रसाद शर्मा लगायतले रिट दायर गरेका छन्। साधारणतर्फको रिटमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको विशेष अधिकार नभएको, प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको र प्रतिनिधि सभाबाट अर्को सरकार बन्न नसक्ने अवस्थामा बाहेक संसद विघटन गर्न सक्ने प्रावधान संविधानमा नभएकाले हुँदै नभएको अधिकार प्रयोग गरी भएको विघटन गैर संवैधानिक रहेको उल्लेख गरिएको छ। नेपालको संविधान 2072 मा भने प्रतिनिधि सभाको विघटनबारे स्पष्ट व्यवस्था छैन। संविधानको धारा 85 को उपधारा 1 मा यस संविधान
बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ भनिएको छ। संविधानमा प्रतिनिधि सभा विघटन सम्बन्धी व्यवस्था पनि छ, तर त्यो व्यवस्था प्रतिनिधि सभाको निर्वाचनपछि प्रधानमन्त्री चयनको प्रक्रियामा मात्र लागू हुनेछ। संविधानको धारा 76 को उपधारा 7 मा प्रतिनिधि सभा विघटन सम्बन्धी व्यवस्था छ। उपधारा 7 मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। अर्थात् संसदको ठूलो दलको संसदीय दलको नेताको हैसियतले नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र संसदबाट विश्वासको मत लिन नसकेमा र अन्य दलको समर्थनमा प्रधानमन्त्री बनेर 30 दिनभित्र विश्वासको मत लिने उही वा अर्को प्रधानमन्त्रीको प्रयास समेत विफल भएको अवस्थामा मात्र उपधारा 7 आकर्षित हुन्छ। तर आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 बमोजिम प्रतिनिधि सभा विघटन गरेसँगै अब संविधानको अस्पष्ट व्यवस्थालाई अन्तिम व्याख्या गर्ने दायित्व सर्वोच्च अदालतको काँधमा आएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमलाई साथ दिन नसक्ने ठहर गरेको छ। आज पार्टी कार्यालय ललितपुरको सानेपामा बसेको बैठकमा सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई साथ दिन नसकिने धारणा राखेका थिए। नेकपा अध्यक्ष समेत रहेका ओलीले असंवैधानिक अधिनायकवाद तथा निरङ्कुशताको आकांक्षाबाट प्रेरित भएर संसद विघटन गरेको देउवाको भनाइ छ। प्रतिनिधि सभा विघटन भएको 2 दिनपछि मंगलबार बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा बोल्दै देउवाले भोलिको कदमलाई साथ दिन नसक्ने प्रश्न पारेका छन्। देउवापछि बोलेका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको मर्म विपरीत प्रधानमन्त्रीले प्रतिनिधि सभा संसद भङ्ग गरेकोमा दह्रो ढङ्गले विरोध गर्नुपर्ने बताएका छन्। पार्टी एक्लै वा अन्य पार्टीहरूसँग मिलेर प्रधानमन्त्रीको कदम विरुद्ध प्रतिरोध गर्ने भन्ने बारे निर्णय गर्नुपर्नेमा पौडेलले जोड पनि दिएका छन्। सोमबार पार्टीले गरेको सर्वदलीय बैठकको प्रसङ्ग निकाल्दै पौडेलले अरू दललाई पनि समेटेर जान सकिने बताएका छन्। सभापति देउवा र प्रधानमन्त्री ओलीको नाम जोडेर विभिन्न टिप्पणी हुने गरेको उल्लेख गर्दै उनले घुमाउरो भाषामा संवैधानिक परिषदमा देउवा र ओली बीच मिलेमतो छ कि भन्ने प्रश्न खडा गरे। पौडेलले सत्ताको लोभ गर्न नहुने पनि धारणा राखेका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा हिजै मात्रै पनि यहाँहरू जानकारी राख्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाल जनता समाजवादी पार्टीका नेताहरू नेपाली कांग्रेस पार्टीको निम्तोमा बसेर एउटा साझा मत एक ढङ्गको निर्माण भएको छ, धारणा साझा भएको छ। तर त्यसपछिका कुराहरू हामी कसरी अगाडि जान्छौँ, संसद पुनर्स्थापनाको सन्दर्भमा कुन प्रकारको धारणा राख्दछौँ, या निर्वाचनको सन्दर्भमा त्यसलाई कति सुनिश्चित ठान्दछौँ, कति उपयुक्त ठान्दछौँ, यसलाई संवैधानिक रूपमा कानुनी रूपमा चुनौती दिनुपर्ने विषयमा कसरी पुग्दछौँ, राजनैतिक रूपमा प्रतिवाद गर्ने सन्दर्भमा हामी के गर्दछौँ, यी सबै विषयमा गम्भीरतापूर्वक छलफल प्रारम्भ भएको छ। आजको बैठकमा देउवा र पौडेल सहित केन्द्रीय सदस्यहरू महेश आचार्य, डाक्टर नारायण खड्का र एनपी साउदले धारणा राखेका थिए। बैठक भोलि पुस 7 गते दिनको 1 बजे पार्टीको केन्द्रीय कार्यालयमा पुनः बस्नेछ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले मध्यावधि निर्वाचनको मिति घोषणा गरिसकेको छ। प्रतिनिधि सभा विघटनसँगै अब सबैको ध्यान निर्वाचनतर्फ छ। घोषित मिति अनुसार अब 130 दिनमा चुनाव हुनुपर्छ। यसका लागि निर्वाचन आयोगले तयारी सुरु गरिसकेको छ। सर्वसाधारणले भने निर्वाचनको समर्थन गरेका छैनन्। 2078 वैशाख 17 गते र 27 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले निर्वाचनको तयारी थालेको छ। तर सरकारले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ। नेकपाको केपी ओली समूह बाहेक सबै सदस्यले संसद विघटन र निर्वाचनको विरोध गरेका छन्। सर्वसाधारणहरूले पनि ओली नेतृत्वको सरकारले गलत कदम चालेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर संविधान विपरीतको कदम चालेको भन्दै अधिकांश रुष्ट बनेका छन्।
2/3 सरकार यिनीहरूको पार्टीको आन्तरिक खिचातानीले गर्दाखेरि जुन प्रतिनिधि सभा भङ्ग गर्नुभयो, उहाँले एकदम गैर जिम्मेवारी काम गर्नुभयो, एकदम नालायक काम गर्नुभयो र यो जनतालाई दुःख हुने काम भयो। अब चुनाव गराउने भनेको राज्यको ढुकुटी फेरि खर्च हुने भयो र तपाईँको चाहिँ नि अहिले चाहिँ देशमा भनौँ न अहिले यत्रो महामारी छ, अरू देशहरूले चाहिँ भ्याक्सिन ल्याएर जनतालाई चाहिँ कसरी बचाउँ भनेर चाहिँ लगानी गरिसके, तर हाम्रो देशका नेता यी गद्दार नेताले चाहिँ सबै देशै खतम बनाए। विरोधका स्वरका बीच निर्वाचन आयोग भने सरकारको निर्णय अनुसार अगाडि बढेको छ। 4 महिना 10 दिनको समय निर्वाचनको तयारीका लागि पर्याप्त भएकोले तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताए। आयोगले मतदाता नामावली सङ्कलन बन्द गर्न निर्देशन दिइसकेको छ। सरकारले तोकेको मितिमा निर्वाचन सम्पन्न गर्नका निम्ति निर्वाचन आयोग सधैँ सक्षम छ र अहिले पनि तोकेको मितिमा निर्वाचन गर्न निर्वाचन आयोगले सक्छ र सामान्यतया निर्वाचन सम्पन्न गर्नका लागि लाग्ने 120 दिनको समय हो। त्यो समय अहिले हामीलाई उपलब्ध छ, त्यसकारणले पनि अहिले सम्पन्न गर्नलाई सजिलो अवस्था छ भने चुनावको तयारी सुरु भए पनि आयोगले विभिन्न चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। चुनावका लागि मतपत्र छपाई, सुरक्षा, ढुवानी र प्रचार प्रसारमा ठूलो खर्च गर्नुपर्छ। त्यस्तै कोरोना महामारीको बेला हुन लागेको निर्वाचनले आयोगलाई थप चुनौती थपिदिएको छ। चुनौती भनेको त निर्वाचनमा गत विगतका निर्वाचनहरूमा हुने चुनौतीहरू नै अहिलेको सन्दर्भमा पनि रहन सक्छ, तर अब त्यो चुनौतीहरूलाई निर्वाचन आयोगले आफ्नो निश्चित कार्यक्रम अथवा जुन यो योजनाबद्ध तरिकाले अगाडि बढेर त्यसलाई सामना गर्छ। अहिलेकोमा थप चुनौती भनेको कुरा चाहिँ के हुनसक्छ एउटा भने अहिलेको कोभिडका कारणले सुरक्षा सावधानी अपनाउनु पर्ने हुन्छ। सुरक्षा सावधानी र त्योसँग जोडिएर आउने विषयहरूलाई चाहिँ अलिक थप व्यवस्थित र अब विचार पुर्याउनु पर्ने चाहिँ हुनसक्छ। मुलुक कोरोना महामारीसँग जुधिरहेको छ। जनतालाई कोभिड विरुद्धको खोप लगाउन 20 अर्ब भन्दा बढी आर्थिक स्रोतको जोहो गर्नुपर्ने अवस्था छ। कोरोनाका कारण अर्थतन्त्र थिलो भएकोले लक्ष्य अनुसार कर उठेको छैन। विदेशी ऋणको बोझ महिनैपछि उच्च दरमा बढिरहेको छ। यस्तो बेलामा वैशाखमा हुने चुनावका लागि आर्थिक स्रोत जोहो गर्न सरकारलाई कति सहज होला? यो प्रश्नको जवाब पनि अहिलेसम्म कसैले पनि दिएको छैन। प्रतिनिधि सभा विघटन गर्ने निर्णय खारिज गर्न माग गर्दै सत्तारूढ नेकपाको भ्रातृ संगठन अनेरा सोभियूले मंगलबार पनि प्रदर्शन गरेको छ। माइती घरमा भएको प्रदर्शनमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षका विद्यार्थी नेता तथा कार्यकर्ता सहभागी थिए। अनेरा सोभियूका सहसंयोजक रञ्जित तामाङ लगायतको समूहले असंवैधानिक कु खारेज गर भन्दै नाराबाजी गरेका थिए। तामाङले संसद विघटनका कदम संविधान विपरीत भएको भन्दै यसको खारेज नभएसम्म विरोध जारी राख्ने बताएका छन्। जनताले निर्वाचित गरेको व्यक्ति देशको शासकीय प्रमुख प्रधानमन्त्री राष्ट्रपति हुन्छ भनेर बनाएका थियौं, तर आज जनताले महसुस गरेका छन् होइन रहेछ। राजतन्त्र सिद्धिँदैमा, राजतन्त्र ढल्दैमा, राजतन्त्र सङ्ग्रहालयमा जाँदैमा नेपालको निरङ्कुशता, नेपालमा कुनै तासा तनासा जन्मिँदैन भन्ने कुरा होइन रहेछ। कुनै न कुनै रूपमा, कुनै न कुनै मूल्यमा तनासाको नक्कल गर्ने मान्छेहरू, कुनै न कुनै रूपमा निरङ्कुशताको प्रहर पालेर निरङ्कुशताको अभ्यास गर्न चाहने मान्छेहरू आउँदा रहेछन् भन्ने प्रमाणित भएको छ। आजै संसद विघटन विरुद्ध विवेकशील साझा पार्टीले मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेको थियो। प्रदर्शनमा प्रदर्शनकारीले प्रधानमन्त्रीलाई कसैले संवैधानिक परामर्श देऊ लगायत नारा लगाएका थिए। उनीहरूले सरकारको असंवैधानिक कदम नसच्याएसम्म विरोधलाई जारी राख्ने बताएका छन्। यसै सन्दर्भमा हामीले आज सर्वसाधारणसँग निर्वाचनबारे प्रतिक्रिया लिएका छौं। स्थिर सरकारको अपेक्षा गरेका सर्वसाधारणले मध्यावधि चुनावमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई कसरी लिएका छन् त? हेरौं आजको आम विचारमा।
सम्पूर्ण नेपाली नागरिकले 2/3 बहुमत दिएर चाहिँ सरकार चल्ला। देशमा भोगमारी युवाहरू विदेशिएका छन्, विदेशबाट चाहिँ खान नपाएका छन्। यहीँ यो कोरोनाको कारणले चाहिँ मात्र हन्न पार्कामा कति दुनियाँले चाहिँ भोकै बस्नु पर्यो। यहाँका युवा साथीहरूले चाहिँ कतिलाई सहयोग गर्नुभयो, यो सरकारले हेरेन। त्यसमा पनि के भनिदियो भनेपछि यो केपीको सरकारले आफ्नो सुरक्षा आफै गर्नु अरे, औषधि छैन अरे। यस्तो गैर जिम्मेवारीको सरकार नलायक भयो भने उहिले चाहिँ भङ्ग गर्यो। वैशाख 17 गते र 29 गते कति भने जस्तो चुनाव हुँदैन। अब आज अदालतमा चाहिँ गइसकेको छ, अदालतले फैसला गर्छ होला, तर चुनाव पनि हुँदैन। यो सरकार गतिलो पनि छैन। जनताको रोगमारी र भोगमारी यो सरकार हो, केपी सरकार हो। मैले त्यही पनि जनताले जुन विश्वास गरेर मत दिएका थिए 2/3 को झन्डै नजिक पुगेको अवस्था थियो। अब यसलाई के भन्ने, खै सर्वसत्तावाद भन्ने कि के भन्ने, उहाँले अलिकति अहङ्कार देखाउनु भएको जस्तो मलाई फिलिङ भएको कुरा होइन। यसो गर्नुहुन्थ्यो त। यो जे भएको छ यो विडम्बनापूर्ण तरिकाको हो, यो ठिक छैन, यो प्रक्रिया ठिक होइन। जनताले 2/3 नजिकको सरकार 5 वर्षको लागि सुन्दिएको हो। नेपाल कम्युनिस्ट पार्टीलाई त्यसको नेतृत्व सरकारको केपी शर्मा ओलीले गर्नुभएको थियो र करिब 18 महिना अगाडि यो दुर्घटना हुनु थिएन। तर परिस्थितिवश उहाँलाई पनि पार्टीभित्रै विभिन्न चलखेल भएको कारणले उहाँलाई अप्ठ्यारो भयो, असहज भएकोले जनताको माझमा फेरि यो सरकार हाम्रो चलाउन सक्दैन। यो जुन आदेश पूर्ण हुनु पऱ्यो भने जानु स्वाभाविकै। यो सरकार त यो असंवैधानिक, लोकतान्त्रिक यो सरकारको जुन पहल कदम चालेको छ त्यो एकदमै गैर जिम्मेवारी हो। त्यो संविधानलाई नै उसले कुल्चेर हिँडेको छ यो सरकारले। यो सरकार भन्नुभन्दा पनि विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओली यो संविधानको बहुतै कुल्चेर हिँडिराख्नु भएको छ। अब यसको विरोधमा सबै दलहरू जुटेर रहेका छन्। त्यो भए हुनाले यो सरकार चाहिँ गैर जिम्मेवारी सरकार हो, अलोकतान्त्रिक सरकार हो र भ्रष्ट सरकार पनि हो। केपी ओलीको सरकारले जो राम्रै गरे जस्तो लाग्यो, किनभने अब दुनियाँ भ्रष्टाचारीहरू पनि भइरहेको थियो नि त होइन। अब कहीँ केही पनि भइरहेको थिएन होइन। त्योमाथि कोभिडको महामारी पनि थियो होइन। तपाईँको जस मेरो विचारमा अब आउने चुनावको जुन यो नीति घोषणा गरेर होइन, केपी बाले चाहिँ राम्रै गरेको जस्तो लागेको छ मलाई चाहिँ। मुलुकमा कम्युनिस्ट विचार बोकेको नेकपाको सरकार छ। सर्वहारा वर्ग भने सडकमा छन्। प्रसङ्ग हो उखु किसानको। किसानहरूले पसिना बगाएर उत्पादन गरेको उखु चिनी उद्योगीलाई बेचे तर पैसा पाएनन्। उखुको पैसा भुक्तानीको व्यवस्था गरिदिन गुहार माग्दै किसानहरू सडकमा छन्। तर सरकारले अहिलेसम्म पनि देख्न भने सकेको छैन। किसानलाई यसरी लामो समयदेखि काठमाडौँको चिसोको सडकमा बस्न कुनै रहर छैन। पैसा पाउने आशामा चिसो मौसममा सडकमा दिनरात बिताएका किसान यति बेला बिरामी परिरहेका छन्। तर सरकारलाई कुनै मतलब नै छैन। चुनावका बेला भोट माग्न आउने राजनीतिक दल र तिनको नेताहरूप्रति किसानको मन मरिसकेको छ। उखु किसानले आफ्नो उत्पादनको भुक्तानी नपाएसम्म घर नफर्किने अडान लिएका छन्। तर सरकारले कुनै मतलब नै गरेको छैन। 2 वर्ष अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखुको पैसा भुक्तानीको व्यवस्था मिलाउने भनेर गरेको सम्झौता पनि कार्यान्वयन भएन। सरकारलाई भनेको छ आज दिने बिहान दिने, ये त सरकार पनि त सरकारी पनि त जनताको लिए त सरकार पनि त छैन। ये त बहुमन छ। यहाँ बस्नी हो, रोडमा म बस्नी हो। आफ्नो रकमके लिए त यहाँ दुख गर्ने हो। 1 महीना बैठेको हो, मागले बैठेको हो, वहाँको भी हम के किसान के ढेवा वर्षौंदेखि चिनी उद्योगले नदिएको रकम भुक्तानी हुनुपर्ने उनीहरूको मुख्य माग रहेको छ। त्यसबाहेक उखु खेतीसँग जोडिएका अन्य मागहरू पनि छन्। नेपालमा वर्षौंदेखि उखु कृषकहरूले चिनी उद्योगीले समयमा रकम भुक्तानी नगर्दा यो समस्या आएको हो। 74 वर्ष के पैसा माने जो फैक्ट्री माने न दे फैक्ट्री त माने सरकार के अनुमति से माने फैक्ट्री खुलल है। आ उ चोर हो गए, डाका हो गए, तो ओकरा सरकार माने पकड़ के माने पैसा किसान के दबावे के चाहिए कि कमावे के चाहिए। हैं ये तो बड़ा अनर्थ बात है। जो 74 वर्ष हमर एज भेले आफ्नो पैसाको लागि यो रोडमा बसेर भएछ।
त्यो पनि केही नै सुनवाई भइरहेको छैन। कस्तो सरकार छ यो मलाई पनि थाहा लागेको छैन। उखु कृषकहरूले हरेक वर्ष आन्दोलन गर्नुपर्ने मुख्य कारण भनेकै चिनी उद्योगीहरूले समयमा भुक्तानी नदिनु हो। कतिपय कृषकले त वर्षौंदेखि भुक्तानी नै पाएका छैनन्। त्यसैले गर्दा कृषकले आन्दोलनको बाटो रोज्ने गर्दछन्। सरकारले कहिले एउटा नीति लिन्छ, कहिले अर्को लिन्छ। पोहोर मात्रै 15 दिनभित्र भुक्तानी नदिए कारबाही गर्ने भनेको थियो। हालै सरकारले एउटा कार्यविधि पारित गरेको छ, त्यसमा 2 महिना भनिएको छ। कृषकहरूका भनाइमा सरकारमा बस्नेहरूले पनि राजनीतिक फाइदाका लागि मात्र सहमति गर्ने तर त्यसलाई कार्यान्वयनमा नलग्ने प्रविधि देखिएको छ। कृषकका समस्यालाई राजनीतिकरण गरिएको पनि सहमति कार्यान्वयन हुन नसकेको हो कि भन्ने रहेको छ। अहिले उखु किसानको मर्का बुझिदिनुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट नेकपाको विवादमा रुमलिएका छन्। कुन गुटमा लाग्दा के फाइदा मिल्छ भन्नेमै मन्त्रीको ध्यान केन्द्रित छ। अनि कसरी पाउँछन् त किसानले न्याय। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। आज नेपालमा 3 जना मात्रै कोरोना संक्रमितको मृत्यु भएको छ। मृतकको संख्या महिनौपछि 3 जनामा सीमित भएको हो। त्यसैगरी मंगलबार 722 जनामा कोरोना पुष्टि भएको छ। हाल 7729 जना सक्रिय संक्रमित रहेका छन्। घण्टामा देशभर 722 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7000 जनाको PCR परीक्षण गरिएकोमा काठमाडौँ उपत्यकामा 365 सहित 722 जनालाई कोरोना पोजिटिभ देखिएको हो। काठमाडौँमा 300, भक्तपुरमा 23 र ललितपुरमा 42 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै काठमाडौँ उपत्यकामा 1,18,787 जना संक्रमित भएका छन्। हालसम्म काठमाडौँमा मात्रै 95,209 जना संक्रमित भएका छन्, जसमध्ये 454 जनाको मृत्यु भएको छ। हालसम्म 91,409 जना निको भएका छन्। ललितपुरमा 14,891 जना संक्रमित भएका छन्, जसमध्ये 142 जना कोरोना संक्रमितको मृत्यु भएको छ। ललितपुरमा 14,084 जना निको भएका छन्। भक्तपुरमा 8,687 कोरोना संक्रमित मध्ये 97 जनाको मृत्यु भएको छ। हालसम्म 8,057 जना निको भएका छन्। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,55,236 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 296 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,45,709 पुगेको छ। त्यस्तै 3 कोरोना संक्रमितको मृत्यु भएको छ। हाल 96.3% संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1,798 पुगेको छ। देशभर कोरोना भाइरस संक्रमितको संख्या घटेको देखिए पनि मृत्यु दर बढेको छ। हाल देशभर कोरोना संक्रमणबाट कुल संक्रमित मध्ये 0.70% को मृत्यु भएको छ। हालसम्म 2,54,514 जना संक्रमित मध्ये 1,795 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण पुष्टि भएका मध्ये हरेक दिन 11 जनाको मृत्यु हुने गरेको छ। पछिल्लो साता दिनको अवधिमा 79 जना कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत मंगलबार 14, बुधबार 13, बिहिबार 6, शुक्रबार 16, शनिबार 12, आइतबार 11 र सोमबार 7 जनाको मृत्यु भएको छ। हाल नेपालका 75 जिल्लामा सक्रिय संक्रमित छन्, तर 2 जिल्ला मनाङ र मुस्ताङमा भने सक्रिय संक्रमित छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको रेड जोनमा 5 जिल्लालाई राखेको छ। मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर, कास्की, नवलपरासी, पूर्व, म्याग्दी र कैलाली रहेका छन्। 500 भन्दा बढी केस रहेका जिल्लामा काठमाडौँ, ललितपुर रहेका छन्। अहिले देशभर 7,729 सक्रिय संक्रमित रहेका छन्। हालसम्म PCR विधिबाट 18,84,181 जनाको परीक्षण सम्पन्न भएको छ। देशभरका क्वारेन्टिनमा 413 जना रहेका छन्। सरकारले बेलायतबाट नेपाल आउन रोक लगाउने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति बैठकले बेलायतमा कोरोना संक्रमण निकै बढेको भन्दै बेलायतबाट नेपाल आउन रोक लगाउने निर्णय गरेको हो। बेलायतबाट यात्रा प्रस्थान गरी नेपाल आउने यात्रु र बेलायतमा ट्रान्जिट भई नेपाल आउने यात्रुलाई अर्को सूचना नभएसम्मका लागि रोक लगाउने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुडागाईले जानकारी दिनुभयो। त्यस्तै उक्त देशबाट नेपाल आउनका लागि भिजा जारी नगर्ने र नेपालमा प्रवेशाज्ञा रोक लगाउने निर्णय पनि भएको छ। यस्तै बुधबारसम्म ट्रान्जिटमा रहेका नागरिकलाई नेपाल आएपछि 10 दिनसम्म होटलमा क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको उनले बताएका छन्।
संयुक्त अधिराज्यबाट यात्रा प्रस्थान गरी नेपाल आउने यात्रु र संयुक्त अधिराज्य ट्रान्जिट भई नेपाल आउने यात्रुलाई 2077 पौष 7 गते एयरपोर्टमा ट्रान्जिटमा रहेको बाहेक अर्को सूचना नहुन्जेलसम्म नेपाल आगमनमा रोक लगाउने, सम्बन्धित नियोगबाट भिसा जारी नगर्ने र नेपालमा प्रवेश आज्ञा रोक लगाउने निर्णय भएको छ। ट्रान्जिटमा भएको व्यक्तिहरूलाई नेपाल आइसकेपछि 10 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा परीक्षण गरेर मात्रै गन्तव्यमा जान पाउने व्यवस्था मिलाउने निर्णय भएको छ। पछिल्लो समय बेलायतमा कोरोना संक्रमण फैलिएपछि विभिन्न मुलुकहरूले यात्रा प्रतिबन्ध लगाएका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरी आगामी वैशाखमा निर्वाचन घोषणा गरेपछि अर्थ मन्त्रालयलाई स्रोत व्यवस्थापनको चुनौती छ। अर्थमन्त्री नै ओली गुटका नेता तथा सचिवालयका महासचिव छन्, जसले गर्दा मन्त्रालयले स्रोत व्यवस्थापनबारे छलफल गर्ने समय नै पाएको छैन। अर्थविदहरूले भने चुनाव खर्च व्यवस्थापनका लागि पूरक बजेट ल्याउनु पर्ने सुझाव दिएका छन्। चुनावको घोषणा गरेपछि चुनावी खर्चको जोहो गर्नु अर्थ मन्त्रालयको जिम्मेवारी हो। चालु वर्षको बजेट आकार 14 खर्ब 70 अर्बको रहेको छ। 6 महिनाभन्दा लामो समय लकडाउनका कारण अर्थतन्त्रमा गम्भीर क्षति पुगेको छ। यो अवस्थामा चुनावी खर्च राज्यका लागि निकै महँगो पर्ने अर्थविदहरूले बताउँदै आएका छन्। सरकारले घोषणा गरे अनुसार वैशाख 17 गते र 27 गते निर्वाचनका लागि अर्थ मन्त्रालयले प्रारम्भिक चुनावी खर्च निकाल्ने कार्यमा रहेको छ। सरकारले घोषणा गरेको चुनावका लागि खर्चको जोहोमा रकमान्तर पहिलो विकल्प रहेको छ। सरकारी खातामा रहेको रकमबाट नै रकमान्तर गरी शोध व्यवस्थापन गरिनुपर्ने पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदीले बताएका छन्। यो निर्वाचन कस्तो अवस्थामा गर्नु पर्यो? अकस्मात अवस्थामा, अत्यन्त विषम परिस्थितिमा र जुनसुकै जस्तोसुकै खर्च पनि तत्कालै जुटाउनु पर्ने अवस्था हुन्छ। सुरक्षाको दृष्टिकोणले भयो, कर्मचारी परिचालनको दृष्टिकोणले भयो, मतपत्र व्यवस्थापनको दृष्टिकोणले भयो, सबै किसिमले तत्कालै रकम चाहिन्छ। वैदेशिक सहायता यसमा आउने सम्भावना कम हुन्छ। कुनै विदेशी मित्र राष्ट्रहरूले सहयोग गर्लान्, त्यो गरेको रकम पनि आफ्नो एउटा सिद्धान्त एउटा प्रणाली अनुसार आउने हुन्छ र अहिलेको 14 खर्ब 74 अर्बको फ्रेमभित्र नै रहने हो। त्यसले गर्दा अब सरकारले खर्च व्यवस्थापन गर्नलाई आफ्ना कार्यक्रमहरूमा पुनरावलोकन गर्नुपर्ने हुन्छ। यसमा दुई मत छैन। चालु आर्थिक वर्षको बजेटले निर्वाचनको खर्च मात्रै होइन, कोरोना भाइरस विरुद्धको खोप खरिदको खर्चको परिकल्पना समेत गरेको छैन। चालु आर्थिक वर्षमा बजेटले परिकल्पना नगरेकाले खोप खरिद र चुनाव खर्च धान्न सरकारलाई कठिन हुनेछ। विकास खर्च हुने मुख्य समयमा चुनाव गर्दा यसले विकास निर्माणलाई ठूलो असर समेत पार्नेछ। वैशाखमा हुने चुनावमा राज्यको ठूलो धनराशि खर्च हुँदा त्यसपछि आउने स्थानीय निर्वाचनलाई समेत असर गर्ने अर्थविदहरूको भनाइरहेको छ। चुनावका लागि सरकारले रकमान्तरको माध्यमबाट चालु खर्चलाई चालु खर्चमै र पुँजीगत खर्चमै ल्याउनु आवश्यक रहेको पूर्व अर्थ सचिव सुवेदीले बताएका छन्। उनले विनियोजन बजेटलाई पूरक बजेट ल्याउनु पर्ने र सो पूरक बजेट अध्यादेशको माध्यमबाट ल्याउनुको विकल्प नभएको बताएका छन्। पुनरावलोकन गर्ने र रकमान्तरको माध्यमबाट चालु खर्चलाई चालुमा ल्याउने निर्वाचनको लागि, पुँजीगत खर्चलाई पुँजीगतमै ल्याउने र त्यो खर्च गर्ने हो। अब निर्वाचनमा खर्च धेरै लाग्छ। यसको लागि त्यो रकमको जोहो गर्नलाई अब कार्यक्रमहरूमा पुनरावलोकन एउटा उपाय। अर्को उपाय अब अहिलेको विनियोजन ऐन जुन बजेट छ, बजेटलाई पूरक बजेटको माध्यमबाट जानुपर्ने हुन्छ। त्यो भनेको अध्यादेश मार्फत पूरक बजेट ल्याउने हो। राजस्वको पनि अनुमान हामी पुनरावलोकन गर्न सक्छौँ, बढ्छ अथवा घट्छ, अथवा खर्चको नि अनुमान पुनरावलोकन गर्न सक्छौँ र त्यो भित्रका कार्यक्रमहरूलाई परिवर्तन गर्न सकिन्छ। त्यस्तो बेलामा प्रदेश र स्थानीय तहमा जाने अनुदान पनि थपघट गर्न सक्ने बल्ल सकिन्छ। सरकारले चुनाव खर्चको जोहो गर्नुपर्नेमा अर्थमन्त्री विष्णु पौडेल भने राजनीतिक दौडाहामै रहेका छन्। मन्त्रालयमा चुनावी खर्चको विषयमा कुनै औपचारिक छलफल हुन सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ रोशन कार्की, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली युनियनले अमेरिकी फाइजर र जर्मन बायोएनटेक कम्पनीले उत्पादन गरेको कोरोना खोप प्रयोगमा ल्याउन अनुमति दिएको छ। युनियन अन्तर्गतका सबै देशमा औषधि र खोपको अनुगमन तथा स्वीकृति दिने युरोपेली मेडिसिन एजेन्सी
EMA ले खोप पारित गरेपछि युनियनले बजारमा लैजान अनुमति दिएको हो। खोप अभियान डिसेम्बर 27बाट युरोपभर एकसाथ सुरु गरिँदैछ। युनियनले खोप बजारमा लैजान स्वीकृति दिएकोमा फ्रान्सका प्रधानमन्त्री जाले बधाई दिएका छन्। फ्रान्सले आगामी जनवरी 1 देखि देशभरिका वृद्धाश्रममा यो खोप पुर्याउने तयारी गरेको छ। खोपको पहिलो खेप बेल्जियमले युरोपभरि पठाउनेछ। ठूलो मात्रामा खोप उत्पादन गर्ने फाइजर र बायोएनटेक दुवै कम्पनी बेल्जियममै छन्। त्यसैले खोपको बजारीकरण र वितरण बेल्जियमले नै गर्ने भएको हो। खोपका लागि आवश्यक चिस्यान केन्द्र, बरफ उत्पादन केन्द्र युरोपमै सबैभन्दा बढी बेल्जियममै छन्। फाइजर र बायोएनटेकले उत्पादन गर्ने खोपमध्ये 2 भाग बेल्जियमकै कम्पनीले उत्पादन गर्छन्। यद्यपि सबै नागरिकलाई एकैचोटि पुग्ने गरी खोप उत्पादन भइ नसकेकोले चरणबद्ध रूपमा लगाउन लागि हो। कोरोना भाइरसको महामारीका कारण वित्त समस्यामा आएका नागरिकका लागि तय भएको राहत प्याकेज अमेरिकी संसदले पारित गरेको छ। अमेरिकी संसदबाट $9 खर्ब बराबरको राहत प्याकेज पारित भएको हो। माथिल्लो सदन सेनेटले स्थानीय समयअनुसार सोमबार अबेर सो प्याकेजलाई स्वीकृत गरेको हो। त्यसको केही घण्टा पहिले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले प्याकेज पास गरेको थियो। राहत प्याकेजमा समस्यामा परेका नागरिकलाई सिधै नगद प्रदान गर्ने तथा महामारीका कारण प्रभावित व्यवसाय सञ्चालनका लागि सहयोग तथा बेरोजगार भत्ता समावेश छ। यस्तै सर्वसाधारणलाई प्रदान गरिने खोप तथा विद्यालय पुनः सञ्चालनका लागि सहयोग गर्न पनि त्यसको प्रयोग गरिने उल्लेख छ। सदनबाट पास भएको प्याकेजलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले जति सक्दो चाँडो प्रमाणीकरण गर्नेछन्। राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले पारित भएको राहत प्याकेज स्वागत योग्य भएको बताएका छन्। तर नयाँ वर्ष लागेसँगै महामारीबाट प्रभावित भएकाहरूको सहायताका लागि नयाँ प्याकेजका लागि काम गर्नुपर्ने र त्यसमा सदनले सहयोग गर्नुपर्ने बताएका छन्। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्रालयले खेलकुद प्रतिभा सम्मानबाट खेलाडीसहित खेलकर्मीलाई पुरस्कृत गरेको छ। मंगलबार सिंहदरबारमा एक कार्यक्रमको आयोजना गरेर मन्त्रालयले 7 खेलाडीसहित विभिन्न विधाका खेलकर्मीलाई नगद सहित पुरस्कृत गरेको हो। सम्मानित हुने अधिकांश खेलाडीले 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जितेका थिए। तथा खेलकुद मन्त्रालयले खेलकुद प्रतिभा सम्मानबाट विभिन्न खेलाडीलाई पुरस्कृत गरेको छ। मंगलबार खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच मन्त्रालयले 7 खेलाडीसहित विभिन्न विधाका खेलकर्मीलाई नगदसहित पुरस्कृत गरेको हो। सम्मानित हुने खेलाडीमा शारीरिक सुगठनका समीर श्रेष्ठ, भारोत्तोलनका विकास थापा र एथलेटिक्सकी सन्तोषी श्रेष्ठ 66,666 रुपियाँ सहित सम्मानित भए। त्यस्तै गल्फका सुभाष तामाङ, साइक्लिङकी लक्ष्मी मगर, तेक्वान्दोकी आइसा साक्य र करातेका मण्डेकाजी श्रेष्ठ जनही 1 लाख रुपियाँ सहित सम्मानित भए। सम्मानित हुने अधिकांश खेलाडीले 13औं दक्षिणी एसियाली खेलकुद सागमा स्वर्ण जितेका थिए। त्यस्तै मन्त्रालयले तेक्वान्दोको प्रशिक्षक नवीन श्रेष्ठ र करातेका प्रशिक्षक कुशल श्रेष्ठलाई जनही 50,000 सहित सम्मान गर्यो। त्यस्तै जुडोका निर्णायक धर्मकुमार श्रेष्ठ, चिकित्सक ज्ञानेन्द्र विक्रम शाह र खेल संघबाट नेपाल गल्फ संघ समान 1 लाख रुपियाँले पुरस्कृत भए। कार्यक्रममा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुद सम्मान पुरस्कारले नयाँ पुस्ता खेलकुदमा आकर्षित हुने बताए। उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा खेलाडी छनौटमा विशेष ध्यान दिनुपर्ने धारणा राखे। खालको जब खेलाडी छनौटमा एउटा निष्पक्ष ढङ्गबाट, पारदर्शी ढङ्गबाट हामीले यसलाई हामीले स्थापित गर्यौं, यसलाई दृढतापूर्वक कार्यान्वयन गर्यौं, जसले गर्दा यो समस्या नै निरूपण भयो। सँगसँगै हामीले गएको 13औं सालमा नै एउटा ऐतिहासिक सफलता हामीले हासिल गर्यौं। यदि खेलाडी छनौटमा नै तेरो मान्छे, मेरो मान्छे, फलानु मान्छे, ढिस्कानु मान्छे भन्ने ढङ्गबाट हामीले हेरेको भए सायद नेपालको खेल क्षेत्रले यो उपलब्धि हासिल गर्न सक्छ। कार्यक्रममा राखेपा सदस्य सचिव रमेश कुमार सिलवालले वर्तमान सरकारले खेलकुदमा लगानी वृद्धि गरेको बताए। उनले राष्ट्रले खेलाडीलाई गरेको सम्मानको रूपमा पुरस्कारलाई बुझ्न आग्रह गरे। खेलकुद प्रतिभा सम्मान पुरस्कारका लागि मन्त्रालयले सचिव रामप्रसाद थपलियाको संयोजकत्वमा समिति गठन गरेको थियो। सोही समितिले खेलाडी र खेलकर्मीको योगदानमा आधारित रहेर पुरस्कारका लागि छनौट गरेको हो।
खेलकुद क्षेत्रलाई ठूलो आर्थिक सहयोग गर्दै सामाजिक उत्तरदायित्व निर्वाह गरेको भन्दै व्यापारिक संघ कतार एयरवेज र काठमाडौँ महानगरले प्रशंसा पत्र प्राप्त गरे। कतार एयरवेजले घरेलु फुटबलको शीर्ष डिभिजनको लिगलाई मुख्य प्रायोजनको रूपमा वार्षिक झण्डै 1.5 करोड रुपैयाँ सहयोग गरेको थियो। काठमाडौँ महानगरले आफ्नै क्षेत्रका शीर्ष डिभिजनका क्लबलाई जनै वार्षिक 10 लाख रुपैयाँ सहयोग गर्दै आएको छ। विभागीय टिम आर्मीले एसियाली फुटबल महासंघ AFC को क्लब लाइसेन्स पाएको छ। लाइसेन्स प्राप्तिका लागि आवश्यक मापदण्ड पूरा गरेसँगै विभागीय टिमले AFC को क्लब लाइसेन्स पाएको इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिए। नेपालको इतिहासमा AFC को क्लब लाइसेन्स पाउने आर्मी पहिलो क्लब भएको उनले बताए। क्लब लाइसेन्स प्राप्त गरेसँगै आर्मीले AFC का प्रतियोगिता खेल्न पाउनेछ। उनले फुटबल क्षेत्रको थप विकासका लागि ढोका खुलेको पनि धारणा राखे। भर्खरै अब एआर बजेको चाहिँ हाम्रो अपिल बडीले चाहिँ डिसिजन गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ AFC कप चाहिँ खेल्नुको लागि चाहिँ बाटो खुलेको छ। र नेपालको इतिहासमा चाहिँ यो AFC क्लब लाइसेन्सिङ पाउनेमा नेपाल आर्मी क्लब चाहिँ पहिलो भएको छ। अब यसले एउटा नेपाली फुटबलको यो प्रोफेसनल फुटबलको चाहिँ विकासको लागि चाहिँ बाटो खुलेको चाहिँ हामीले महसुस गर्छौँ। यसअघि आर्मीले तोकिएको मापदण्डमा केही कमजोरी भएपछि क्लब लाइसेन्सका लागि बनेको फर्स्ट स्ट्यान्ड बडीले आर्मीको आवेदन खारेज गरिदिएको थियो। सो बेला आर्मी छुट्टै फुटबल क्लबका रूपमा दर्ता भएको थिएन। आर्मीले फुटबल क्लबका रूपमा दर्ता हुँदै पुनः आवेदन दिएपछि अपिल कमिटीले पुनर्विचार गरेको थियो। सो क्रममा सबै मापदण्ड पूरा भएपछि आर्मीले लाइसेन्स प्राप्त गरेको हो। नेपालका अन्य फुटबल क्लबहरूले मापदण्ड पूरा गर्न नसक्दा AFC को क्लब लाइसेन्स पाउन सकेका छैनन्। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एकता प्रक्रिया नटुङ्गिँदै नेकपा फुट्यो। केन्द्रीय समितिमा अल्पमत भएपछि ओली समूहद्वारा सदस्य मनोनित गर्दै महाधिवेशन कमिटी घोषणा। प्रवक्तामा प्रदीप गेवाली नियुक्त। प्रचण्ड नेपाल पक्षको केन्द्रीय समितिद्वारा ओलीलाई हटाएर माधव नेपाल सर्वसम्मत अध्यक्ष। ओलीले संसद विघटन गरेर लोकतन्त्रलाई समाप्त पार्न खोजेको निष्कर्ष। संसद विघटन विरुद्ध सर्वोच्चमा 13वटा रिट। साधारण तर्फका रिटको बुधबार र संवैधानिक इजलासको एउटा रिटमाथिको प्रारम्भिक सुनवाई शुक्रबार। सरकारले निर्वाचनको मिति तय गरेसँगै तयारीमा जुट्यो निर्वाचन आयोग। सरकारले स्रोत जुटाएको खण्डमा तोकिएकै मितिमा सम्पन्न गर्न सक्ने दावी। जनताको चाहना विपरीत प्रधानमन्त्रीले संसद विघटन गरेको भन्दै देशैभर विरोध प्रदर्शन बढ्दै नेकपाको आन्तरिक कलहले देशलाई नै समस्यामा पारेको आरोप। युरोपेली युनियनद्वारा फाइजर र बायोएन्टेक कम्पनीले उत्पादन गरेको कोरोनाको खोप प्रयोगको अनुमति। अमेरिकी सांसदले गर्यो 9 खर्ब डलर बराबरको राहत प्याकेज पारित। र खेलकुद प्रतिभा सम्मानबाट खेलाडी तथा खेलकर्मी पुरस्कृत। एसियाली फुटबल महासंघद्वारा विभागीय फुटबल टिम आर्मीलाई क्लब लाइसेन्स प्रदान। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।